नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। छुट्टा छुट्टै भेलाको आयोजना गर्ने होडबाजीको कारण नेकपा एमालेमा समस्या। विचार र सिद्धान्तहीन पार्टीगत अन्तर्विरोधको कारण कठिन अवस्था आउन सक्ने आकलन। आगामी चैत्र 10 गते बस्ने गरी प्रतिनिधि सभाको बैठक सम्पन्न। सरकार पक्षीय सांसदद्वारा बैठक अवरोधको प्रक्रियामा असन्तुष्टि व्यक्त। विपक्षी सांसदद्वारा सरकारको चर्को आलोचना। आफूहरू पार्टी एकताको पक्षमा रहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको स्पष्टोक्ति। कम्युनिस्ट एकताको आन्दोलनमा लाग्न कार्यकर्तालाई निर्देशन। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलद्वारा पदबाट राजीनामा। नेकपा एमालेबाट सक्रिय राजनीतिमै फर्किएको खरेलको भनाई। राष्ट्रपति भण्डारीद्वारा रमेश बडाल नयाँ महान्यायाधिवक्तामा नियुक्त। ललितपुर महानगरपालिकाको स्वच्छ र सफा अभियान जारी। शुक्रबारबाट महानगरभित्रका सडकका पोलहरू लगायतका ठाउँहरूमा टाँसेका पर्चाहरू हटाउन सुरु। संयुक्त बैठकको सुरुमै अमेरिका र चीनद्वारा कटुतापूर्ण व्यवहार। चीनले मानवाधिकार उल्लङ्घन गरेको अमेरिकाको आरोप। अमेरिकी नीतिप्रति चीनको आपत्ति। र नेपाल सुपर लिगको लागि खेलाडी लिलामी सकियो। 8 खेलाडी सबैभन्दा बढी 2-2 लाख रुपियाँमा अनुबन्धित। प्रतियोगिता वैशाख 11 गतेदेखि हुने। माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेकपा एमालेको विवादले यति बेला उग्र रूप लिने संकेत दिइरहेको छ। विशेष गरी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको बैठक आयोजना गर्दा विपक्षमा रहेका वरिष्ठ नेताहरू अनुपस्थित हुने नीति लिएका कारण विवाद बढ्ने अवस्था आएको हो। आफू पक्षको कार्यकर्ता भेला गर्ने र विरोध मात्र गरिरहने नीति अख्तियार गरिँदा एमालेको विवाद दुर्घटनातर्फ गइरहेको चर्चा समेत चलिरहेको छ। पार्टीभित्र विचार र सिद्धान्त भन्दा पनि झगडिया प्रवृत्तिका कारण यस्तो समस्या आएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्रीको उक्त निर्णयका विरुद्ध अदालतको फैसला आएसँगै अन्यलमा पुगेको नेपाली राजनीतिमा सर्वोच्चले फागुन 23 गते सुनाएको अर्को फैसलासँगै मुलुकको राजनीति नै अहिले धरापमा परेको छ। राजनीति विभिन्न स्वार्थ समूहहरूको टकरावको केन्द्र बन्दै गएको कारण पनि यो अवस्था देखिएको हो। तर राजनीतिक टकरावमा उत्रिएका विभिन्न दल र तिनका नेताहरूको टकरावको मूल मुद्दा नै यति बेला विवादित रहेको छ। मूलतः सत्तारूढ दल एमालेमा अग्र रूपले देखिएको विवादले पार्टी सुदृढीकरणतर्फ भन्दा पनि सत्ता र शक्ति आर्जनमा केही नेताले आफूलाई केन्द्रमा राखेको पाइएको छ। सोही कारण यति बेला संस्थापन पक्षसँग सिंगौरी खेलिरहेका माधव नेपाल र झलनाथ खनाल पक्षले उठाएका कतिपय मुद्दाहरू कार्यकर्ता पंक्तिबाटै तिरस्कृत हुने अवस्थामा पुगेको छ। समग्रमा एमाले भित्रकै संस्थापन इतर पक्षका गतिविधिले राजनीतिलाई नै खलबलाइदिएको छ। फागुन 23 गतेको सर्वोच्चको आदेशपछि विभाजित बनेको नेकपामा आबद्ध माओवादी केन्द्र नेतृत्व एमाले भित्र खेलेर आफ्नो अभिष्ट साध्ने रणनीतिकै कारण सत्तारूढ दल एमाले भित्र गहिरिँदै गएको विवाद यति बेला फुटको चरणमा पुगेको छ। जसको छनक गत बुधबार ललितपुरको सानेपामा सम्पन्न एमालेकै माधव नेपाल समूहको 2 दिने कार्यकर्ता भेला र त्यसले निकालेको निचोडले पनि दिइसकेको छ। स्पष्ट शब्दमा भेलाले एमाले फुटेको स्वीकार नगरे पनि गुणार्थमा भेलाले एमाले अब एक पार्टीको अवस्थामा नरहेको बताइसकेको छ। जसले विगतमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टी नेतृत्वभित्र पारस्परिक समझदारी, विश्वास र राजनीतिक इमानदारीता कायम गर्न गरेका ती सबै प्रयासलाई मिल्काइदिएको छ। एमालेमा अन्तर्कलह चर्किएकै बेला एमाले इतर पार्टी बीच पनि पारस्परिक विश्वासको स्थिति देखिएको छैन। जसपा तथा नेपाली कांग्रेस भित्रकै एक खेमा व्यक्तिगत राजनीतिक लाभ हानिको लेखाजोखामा प्रधानमन्त्री ओलीसँग नजिक हुन खोजिरहेका छन्। त्यही अर्को पक्ष ओलीलाई नै आफ्नो सबैभन्दा ठूलो वर्ग शत्रुका रूपमा परिभाषित गर्न लालायित देखिएको छ। सत्तामा जान मुख मिठ्याएर बसेको तर भाग मागिहाल्न आँट जुराउन नसकेको कांग्रेसलाई भने एमाले नफुट्ने हो कि भन्ने ठूलो चिन्ता छ। यसैगरी हिजोसम्म एमाले भित्र ओलीकै राजनीतिक सहयात्रीका रूपमा रहेको नेपाल समूह न फुटिहाल्ने न जुटिहाल्न सक्ने
असमंजसको अवस्थाबाट गुज्रिएको छ। आफूसँग असन्तुष्ट समूहलाई गोलबद्ध गर्न प्रधानमन्त्री तथा अध्यक्ष ओलीले नेपाल समक्ष सम्मानपूर्ण मित्रताको हात बढाउँदै एकीकृत पार्टीलाई अछुण्ड राख्ने प्रयास गरे पनि सो प्रयास सफल हुने छाड बने देखिएन। नेपाल पछि ओलीलाई झुक्काएरै भए पनि पार्टीमा आफ्नो वर्चस्व कायम राख्ने सपना देखेर बसेको अवस्था देखिएको छ। यसरी हेर्दा एमाले भित्र विकसित हुँदै गएको यो घात प्रतिघातको अवस्थाले नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनमै सैद्धान्तिक शुद्धिकरण, कम्युनिस्ट नैतिकताको पुनर्बहाली र संगठनात्मक पुनर्संरचनाको आवश्यकता देखिएको छ। तर सैद्धान्तिक धरातलको परिचान, पारस्परिक विश्वास र सम्मान सहित सहयात्राका लागि आवश्यक आत्मबल, दृढ संकल्पको पनि उत्तिकै खाँचो देखिएको छ। एमाले भित्र यति बेला जे जस्तो राजनीतिलाई प्रधान बनाइएको छ त्यसलाई हेर्दा अबको कम्युनिस्ट आन्दोलन धरापमा पर्ने निश्चित छ। राजनीति हाँक्ने नेतृत्व घटना परिस्थिति अनुसार दृढ निश्चय हुनुपर्दछ। यस्तो अठोट पार्टी र संगठन निर्माणसँगै मुलुकको राजनीति संल्याउने ध्येयमा हुनुपर्दछ। यसो भएमा मात्रै मुलुकले सही बाटो लिन्छ, अन्यथा मुलुक भड्खालोमा जानुको विकल्प रहँदैन। यसको ठिक विपरीत यति बेला सत्तारूढ दलभित्र अन्तर्विरोध देखिएको छ। तर राजनीतिक भाषामा परिभाषित अन्तर्विरोधको अर्थ यति बेला सडकका पेटीमा उभिएर गरिने गाली गलौज र काखे सञ्चार माध्यम मार्फत प्रवाहित तेजोवती शब्दहरूबाट विकृत हुँदै गएको छ। नेतृत्वले लिएको दृढ निश्चयता ती र यस्तै प्रवृत्तिमा रूपान्तरित हुँदै गएको पाइएको छ। अहिले जे र जसलाई अन्तर्विरोधीका नाममा व्याख्या गरिँदैछ त्यसले वामपन्थी दर्शन व्यवहारलाई कहाँ र कसरी सम्बोधन गरेको छ यसको जवाफ कहीं कतैबाट पाइएको छैन। अन्तर्विरोधमा सम्झौता हुन्छ, स्वीकार हुन्छ, विकास हुन्छ र त्यसले निकास पनि निकाल्दछ। तर सत्तारूढ दलभित्रको भनिएको यो अन्तर्विरोध भने विषयविहीन रहेको छ। अन्तर्विरोधका नाममा नेपाल समूहले बोकेको चिन्तन नै वर्गीय सिद्धान्त बन्न पुगेको छ। त्यसैको धुरीमा नेपाल समूहको गुट उपगुट तमासा देखाइरहेका छन्। एमाले भित्रको संस्थापन र संस्थापन इतरबीचको यो रस्साकस्सीमा सिङ्गो पार्टी र पार्टी पंक्ति नै घाइते बन्न पुगेको छ। पार्टीमा वैचारिक संघर्ष भएसम्म त ठिकै थियो, जुन विचारले जित्ला केही समय त्यसैको अधीनमा पार्टी रहला। तर यति बेला एउटा पक्षीय भाग नपुगेको भन्दै औडा मचाइरहेको छ। पार्टीले विधि मान्ने हो, विचार मान्ने हो र त्यसै अनुरूप जिम्मेवारी पनि दिने हो। व्यक्ति व्यक्तिलाई मान्दै पार्टी भाग पुर्याउँदै हिँड्न सक्दैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश अब आधुनिकतातर्फ अगाडि बढेको बताउनु भएको छ। शुक्रबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उद्योगी व्यवसायीसँगको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यति बेला इतिहास झल्कने आधुनिकता टल्कने अभियानमा लागेको बताउँदै यही अभियान अनुसार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार भएको भनाई राख्नु भएको छ। कोरोना संक्रमणको कारण नेपालको पर्यटन क्षेत्र समस्यामा परेको स्वीकार गर्दै प्रधानमन्त्री ओलीले कोरोनाको कारण केही काम गर्न नसकेको बताउनु भएको छ। उद्योगी व्यवसायीलाई राजनैतिक विषय सुनाउनु आवश्यक नभएको भन्दै उहाँले उद्योग र व्यवसायको क्षेत्रमा आफूले गरेका कामबारे जानकारी पनि दिनु भएको थियो। प्रधानमन्त्री ओलीले कृषि, उद्योग र सबै क्षेत्रमा समृद्ध नेपाल बनाउने चाहना रहेको पनि प्रश्न पार्नु भएको छ। त्यसैगरी उहाँले एमालेको एउटा समूहले राष्ट्रिय भेला गरेको प्रति व्यङ्ग्य गर्दै त्यो व्यवसायीका लागि सरोकारको विषय नै नभएको समेत बताउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालमा पद प्राप्त गर्न नसके त्यसलाई प्रतिगमन भन्न थालिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको 7औं अधिवेशनको 14औं बैठकमा बोल्दै मन्त्री गेवालीले त्यस्तो बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको 7औं अधिवेशनको 4औं बैठकमा सांसदहरूले आफ्नो भनाई राख्नु भएको छ। बैठकमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेमकिपाका सांसदहरूले आफ्नो भनाई राख्नु भएको हो। बैठकमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दिवंगत सांसदहरूलाई श्रद्धाञ्जली दिन समेत 4वटा बैठक कुर्नु परेको बताउनुभयो। बलात्कार र यौनजन्य हिंसा घटाउन ल्याइएका अध्यादेशमा समेत संसदमा प्रवेश गर्न नसकिएको उहाँको भनाइ छ। यस्ता विषयले सर्वोच्च अदालतले सदनभित्र स्थायित्व खोज्न भनेको आदेशसँग मेल खान नसकेको उहाँको भनाइ छ। केही अध्यादेशहरू जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन, तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौँ। यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू
जो दिवंगत हुनुभएको छ उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले 3-4वटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो। यसले सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्नु जरुरी छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सर्वोच्च अदालतले सरकारको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिक उत्तरदायित्व लिन पर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो। साथै नेता खाँडले प्रधानमन्त्रीले चालेको असंवैधानिक कदम असफल भएपछि उहाँले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, यसको जवाफ दिनुपर्छ कि पर्दैन, त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन। त्यस्तै गरी नेकपा माओवादी केन्द्रकी सांसद पम्फा भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा नदिएर जितिया शासक जस्तो प्रवृत्ति देखाएको बताउनुभयो। सर्वोच्च अदालतको गत फागुन 11 को फैसलापछि पनि प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा नदिएको उहाँको भनाइ छ। केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको सरकारमै प्रसङ्ग बोल्दाखेरि एउटा शब्द चिप्ले बापत त्यति बेलाका कानुन मन्त्रीले राजीनामा दिनुभएको थियो, राजीनामा दिन लागेको थियो नैतिकताको पाठ सिकाएर। अर्का एउटा मन्त्रीलाई सुरक्षा प्रेस सम्बन्धी भिडियो टेपहरू बाहिर आउन थालेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर दिलाइएको थियो। फागुन 11 गतेको फैसलापछि त्यो राजनीतिक नैतिकताको पालना गरिनेछ। अहिले पनि बडो जिता शासक जस्तो गरेर हिँड्ने कुराले आज आम नागरिकमा के पर्छ होला। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 10 गतेसम्मका लागि स्थगित भएको छ। अर्को बैठक मंगलबार 1 बजे पुनः बस्नेछ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक बालकृष्ण खाँड, नेकपा माओवादी केन्द्रकी सांसद पम्फा भुसाल, जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादव, जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सम्बोधन गर्नुभएको थियो। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भनाइ राखेका छन्। शुक्रबार संसद भवन बानेश्वरमा प्रतिनिधि सभा बैठकबाट बाहिर निस्कने क्रममा संचारकर्मीहरूसँग बोल्दै कांग्रेस सांसद वीरेन्द्र प्रसाद बडु र माओवादी सांसद वर्षमान पुनले यस्तो भनाइ राख्नु भएको हो। सर्वोच्च अदालतको फैसलापछि यो सरकारको विकल्प खोज्ने विषयमा सबैको एक मत रहेको उहाँहरूको भनाइ छ। पार्टीहरूले आफ्नो दृष्टिकोण समसामयिक विषयमा र अहिलेको लेटेस्ट जुन गतिरोध छ संसदमा यसका बारेमा पनि आफ्नो दृष्टिकोण राख्न सक्नुभयो, यो सुखद कुरा छ। र हामी चाहन्थ्यौँ र हामी चाहन्छौँ अहिले पनि के भने संसद क्रियाशील बनोस् र संसदबाटै सबै समस्याहरूको समाधान होस्। अहिलेका गतिरोधहरूको समाधान गर्ने ठाउँ सडक अब हुनु हुँदैन र संसद हुनुपर्छ। हाउस नियमित र सुचारू भयो, यो खुसीको कुरो हो। र बोल्ने मान्य सदस्यज्यूहरूले हाउसबाटै राजनीतिक रूपले विकल्प खोजौँ, सकारात्मक रूपले विकल्प खोजौँ, प्रधानमन्त्रीजीको कदम संवैधानिक थिएन भन्ने कुरो अदालतबाट फैसला भइसकेपछि प्रधानमन्त्रीले नै मार्ग प्रशस्त गर्दा सबभन्दा राम्रो हुन्छ भनेर सबैजसो वक्ताहरूले आज बताउनु भयो। यो नै आजको दलहरूको भनाइ हो। उहाँहरूले समस्या पोख्ने ठाउँ सडक नभएर संसद भएकोले शुक्रबारदेखि नियमित रूपमा संसद सञ्चालन हुनु र आफ्नो विचार व्यक्त गर्न पाउनु सकारात्मक पक्ष रहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेपछि बसेको यो चौथो नियमित बैठक पनि हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ।
शुक्रबार काठमाडौँमा अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले हालै भएको राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको स्पष्ट गर्नुभयो। आफूहरू सधैँ पार्टी एकताको पक्षमा रहेको र अदालतको फैसला अनुसार पुरानै स्थितिमा फर्कनु परेपछि 2075 जेठ 2 गतेको अवस्थामा पार्टीका सबै संरचनालाई यथावत सक्रिय पार्न सहमत भए पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली त्यसमा तयार नहुँदा समस्या देखिएको नेता नेपालको भनाइ छ। हामीले भन्नु भेला स्थगित गर्छ, तर तपाईको 28 गतेको बैठकको निर्णयलाई फिर्ता लिनुहोस्। त्यो बैठक अवैधानिक भएको हुनाले त्यसलाई तपाईले फिर्ता लिनुहोस्। फिर्ता लिनुभयो भने हामी यत्रो देशभरिमा गरेको खबरको बैठक 4 र 5 गतेको राष्ट्रिय भेला हामी रोक्न तयार छौं। उहाँले कम्युनिस्ट एकताको आन्दोलनमा लाग्न पनि निर्देशन दिनुभयो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले पदबाट राजीनामा दिनुभएको छ। शुक्रबार पत्रकार सम्मेलन आयोजना गरेर महान्यायाधिवक्ता खरेलले पदबाट राजीनामा दिएको सार्वजनिक गर्नुभएको हो। आज चाहिँ मैले त्यो लेखिए बमोजिमको जे काम तपाईहरुले लेख्नु भएको थियो त्यस बमोजिमको काम गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु। खरेलले अब नेकपा एमालेको राजनीतिमा सक्रिय हुने बताउनु भएको छ। यसअघि पहिलो संविधान सभामा समानुपातिक तर्फबाट सभासद हुनुभएका खरेल दोस्रो संविधान सभामा मनोनीत सभासद बन्नु भएको थियो। 2074 साल फागुनमा महान्यायाधिवक्ता नियुक्त खरेलले 3 वर्षीय कार्यकाल पूरा गरेर राजीनामा दिनु भएको हो। सरकार रहँदासम्म महान्यायाधिवक्ताको कार्यकाल रहने भए उहाँले राजीनामा दिनु भएको हो। खरेलको राजीनामासँगै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता रमेश बडाललाई महान्यायाधिवक्ता नियुक्त गर्नु भएको छ। नवनियुक्त महान्यायाधिवक्ता बडालले आइतबार पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कारबाहीको चेतावनीका बावजुद नेकपा एमालेको माधव नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला गरेको छ। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटगत भेला आयोजना गरे कारबाही गर्ने चेतावनी दिए पनि नेपाल पक्षले 2 दिने राष्ट्रिय कार्यकर्ता भेला गरेरै छाडेको हो। सर्वोच्चको फैसलासँगै नेकपा एमाले बिउतिए पनि नेतृत्व तहमा ओली पक्ष र नेपाल पक्ष भनेर स्पष्ट रूपमा कित्ता काट भएको छ। सबैभन्दा ठूलो दल एमालेका नेताहरूबीच आरोप प्रत्यारोप जारी छ। यस्तो अवस्थामा एमालेमा आन्तरिक कलह समाधान हुने कुनै छाटकाट देखिएको छैन। ओली पक्षले अबका दिनमा ठोस विषयवस्तुमा केन्द्रित हुने जनाएको छ। पार्टी विधान र प्रक्रिया बमोजिम अगाडि बढ्छ। हामी सबैलाई समेटेर सबैलाई सम्मानपूर्वक समेट्दै अगाडि बढ्न चाहन्छु। मैले भनिराखेको छु म पार्टी विधि प्रक्रिया बमोजिम चल्नुपर्छ, चल्छ। कहीँ कतै कमी कमजोरी छन् भने त्यसलाई सच्याउने प्रयास गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छे। नेपाल पक्षले भने गुटगत भेला ओली पक्षबाटै शुरू भएको आरोप लगाइरहेको छ। ओलीले नजिकका केही कार्यकर्तालाई बालुवाटारमा बोलाएर बिना सल्लाह कार्यविभाजन गरेको, जिम्मेवारी हेरफेर गरेको नेपाल पक्षको गुनासो छ। नेपाल पक्षका नेताहरू भने अब आउने दिनमा पार्टी र सरकार सञ्चालन गर्ने बारेमा छलफलका लागि मात्रै कार्यकर्ता भेला गरेको बताउँछन्। एमाले त हामी सबैको, नेपाल कम्युनिस्ट पार्टी एमाले आज 60 वर्ष देखि कम्युनिस्ट आन्दोलनको चरणहरू पार गर्दै आयो। जुन पार्टी हामी कसरी जाने हैन, एकताबद्ध भएर जानका लागि के गर्नुपर्छ भन्नका लागि यो चाहिँ हामीले 2 दिनको भेलाको आयोजना गरेका हौं। अहिलेको अवस्थामा एमालेको साख जोगाउन शीर्ष नेतृत्व एक भएर अघि बढ्नुको विकल्प छैन। पार्टी एकताका लागि आपसी मतभेदलाई पाखा लगाएर अघि बढ्नु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नरेन्द्र राज जोशीको उपचारको लागि सरकारले 10 लाख सहयोग गर्ने भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले शुक्रबार बिहान थापाथली स्थित नर्भिक इन्टरनेशनल हस्पिटलमा उपचाररत जोशीको स्वास्थ्य अवस्था बुझ्दै परिवारका सदस्यहरूलाई सहयोगबारे जानकारी गराउनु भएको हो। उपप्रधानमन्त्री पोखरेलले नर्भिक अस्पतालमा पुगेर कांग्रेस नेता जोशीको पछिल्लो स्वास्थ्य अवस्थाको जानकारी समेत लिनु भएको छ। सो क्रममा उहाँले जोशीको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्नु भएको छ। उपप्रधानमन्त्री पोखरेललाई नर्भिक अस्पतालको चिकित्सकहरूले जोशीको पछिल्लो स्वास्थ्य अवस्थाको विषयमा जानकारी गराएका थिए। गत फागुन 14 गते मस्तिष्कघात भई नर्भिक इन्टरनेशनल अस्पतालमा भर्ना हुनुभएका नेता जोशीको भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। जोशीको अहिलेको अवस्था पनि गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। ललितपुर महानगरपालिकाले महानगरलाई स्वच्छ र सफा बनाउने विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। अभियान अन्तर्गत महानगरले शुक्रबारबाट महानगरभित्रका सडकका पोलहरू लगायतका ठाउँहरूमा टाँसिएका पर्चाहरू हटाउन सुरु गरेको हो। ललितपुर महानगर एक सांस्कृतिक शहरको रूपमा परिचित छ, तर व्यावसायिक प्रायोजनका लागि जथाभावी टाँसिने पर्चाहरूले शहरलाई नै कुरूप बनाएको छ। ललितपुर महानगरले स्वच्छ महानगरपालिका योजना अन्तर्गत महानगरभित्र रहेका यस्ता किसिमका पर्चा पम्पलेट हटाउन सुरु गरेको हो। यसअघि पनि महानगरले ललितपुर महानगरलाई सुन्दर र सफा बनाउन विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। ललितपुर महानगरले यसअघि महानगरभित्रका होर्डिङ बोर्डहरू हटाएको थियो। त्यस्तै भुइँमा लत्रिएका अस्तव्यस्त तारलाई व्यवस्थापन गर्ने, सड़कका छेउछाउ बोर्ड बिरुवा रोप्ने जस्ता अभियान सञ्चालन गर्दै आएको छ। अबदेखि जथाभावी पर्चा टाँस्न नपाइने र यो नियम अठेर गरे 5,000 सम्म जरिवाना गर्न सकिने महानगरपालिकाले जनाएको छ। शहरभरि चाहिँ हामीले अहिले स्मार्ट स्ट्रिट लाइट पनि राखिसकेका छौँ, तर यो छरपष्ट तवरले चाहिँ यो सानोतिनो यो व्यापार गर्ने जस्तै टोफल, IELTS अनि फ्ल्याट सार्ने, ट्युसन पढाउने आदि इत्यादिको जुन त्यो सानोतिनो पम्पलेटहरू पर्चाहरू A4 साइजको पर्चाहरू चाहिँ जुन अहिले छरपष्ट तवरले जुन टाँसिएर यहाँ चाहिँ मतलब सडकलाई नै कुरूप बनाइएको छ, त्यसलाई चाहिँ रोक्नको निमित्त आज हामीले अभियान सुरु गऱ्यौँ र यो अभियान अन्तर्गत उहाँले टाँसिएको यो चाहिँ हामी सबै उक्काउँछौँ र अब टाँसियो भनेदेखि चाहिँ हामी कडाभन्दा कडा कारवाही गर्छौँ। महानगरले फोहोरको व्यवस्थापन समयमै गर्ने गरेको छ। यसअघि लामो समयसम्म फोहोर व्यवस्थापन हुन नसक्दा शहर नै दुर्गन्धित बन्ने गरेको थियो। साइकल यात्रुका सहजताका लागि साइकलले निर्माण गर्नुका साथै महानगरका 3 क्षेत्रमा स्मार्ट लाइट जडानको काम पनि गरेको छ, जसले गर्दा रातिको समयमा महानगरभित्रका सडकमा यात्रा गर्न सहज देखिन्छ। विशेष गरी चाहिँ म जस्तै बाटोको कुराको विशेष पहिलो कुरा गर्छु हैन। म काठमाडौँबाट ललितपुर छिर्दाखेरि चाहिँ मैले बाटोको रातिको समयमा चाहिँ बत्तीको चाहिँ धेरै अनुभव गरेको छु। जस्तै हामी काठमाडौँबाट ललितपुर छिर्दाखेरि चाहिँ हामी अँध्यारोबाट ठ्याक्कै उज्यालोमा छिरे जस्तो देखिन्छ कि, अनि बाटोहरू पनि अहिले सफा भएको छ। अनि अर्को चाहिँ तपाईँको साइकल लेनहरू बनाउनु भएको छ, तर त्यो व्यवस्थित भएको छैन। किन हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ नि यो होर्डिङ बोर्डहरू र यो खम्बाहरूमा विभिन्न यो बिजुली को टेलिफोनको खम्बाहरूमा चाहिँ टाँसिरहेका चाहिँ नि यो पाम्पलेटहरूको चाहिँ नि सम्बन्धमा यो हटाउने यो पनि राम्रो हो। यसले चाहिँ नि एउटा हाम्रो नगरको चाहिँ नि एउटा सरसफाइ चाहिँ संस्कृतिले राम्रो किसिमको चाहिँ नि देखिन्छ। महानगरले स्वच्छ महानगर अभियान सञ्चालन गरे पनि यस्ता योजनाको निरन्तरतामा भने समस्या देखिने गरेको छ। सोही कारण निरन्तरताको विषयमा महानगरले थप ध्यान दिन आवश्यक छ। ललितपुर महानगरपालिकाले ललितपुर महानगरलाई स्वच्छ र सफा बनाउनका लागि विभिन्न अभियानहरू सञ्चालन गरेको छ र यसभन्दा अगाडि पनि ललितपुर महानगरभित्र रहेका होर्डिङ बोर्ड लगायतका विज्ञापनहरू हटाएको थियो र ललितपुर महानगरले गरेको यो कार्य सकारात्मक रहेको छ। देशभरिका नगरपालिकाहरूले ललितपुर महानगरपालिकाबाट सिक्न जरुरी छ। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, ललितपुर।
सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेका कलेज नखुलेको समयको समेत शुल्क असुलेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। कलेजहरूले विद्यार्थीहरूबाट विभिन्न बहानामा अनावश्यक शुल्क असुलेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रेका हुन्। सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेका आधा दर्जन निजी कलेजका विद्यार्थीहरू कलेज बन्द भएको बेलाको समेत शुल्क उठाएको भन्दै आन्दोलनमा उत्रेका छन्। 4 महिना मात्र कलेज सञ्चालन भए पनि 12 महिनाको मासिक शुल्क उठाउने र नदिए अभिभावकलाई धम्कीपूर्ण भाषा समेत प्रयोग गर्न थालेपछि विद्यार्थीहरू आन्दोलनमा उत्रन बाध्य भएका हुन्। 4 महिना भएको छ, हामीले 12 महिना तलब किन लिन्छ? 12 महिना हामी 6 महिना पढेर हामी न गाडी चलाउँछौँ, न पढ्छौँ, न सल्याएर मार्क्स सकिन्छ, न सरको केही सकिन्छ। किन 12 महिनाको पैसा लिन्छ? हामीले यसमा छुट हुनु पर्यो। 1 महिनाको 2 महिनाको छुट गर्दा हुन्छ? 12 महिना पैसा कहाँ ल्याउने? लकडाउन पेन्डेमिक सिचुएसनमा पनि सिचुएसन हुँदाखेरि हामीले पढ्ने खर्च हामीले आफ्नो खानपानमा लाग्यो। अब कुन कुवाबाट ल्याएर हामीले पैसा तिर्ने? नगरपालिकामा गएर नगरपालिका सुन्दिन, गेट बन्द गर्छ, मिडिया आउँदैन, घरिको आउँदैन, डेलीको मिटिङ के हो? हामी मिटिङ धाउने कि पढ्ने? आन्दोलनका कारण शुक्रबार 2 घण्टा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको थियो। समस्या समाधानका लागि कलेज, विद्यार्थी, अभिभावक र सरकारवाला निकाय बीच छलफलको प्रयास भइरहेको बताइएको छ। बसको जुन फी लिएको छ नि, नचलेको अवधिको पनि लिएको हामी त फिर्ता गर्छौँ भनेर सञ्चालकले भनेका छन्। त्यस पछाडि 11 को शुल्क जुन परीक्षाको लागि भनेर लिएको थियो त्यो नभएकोमा त्यो फिर्ता गर्छौँ भनेको छ। त्यस कुरामा सहमति भएको छ। अनि कलेजभित्रको आन्तरिक समस्याहरूमा चाहिँ छलफल कलेजभित्रै गर्ने भन्ने कुरामा पनि उहाँहरूको सहमति भएको छ। केवल मासिक शुल्कको सन्दर्भमा मात्रै उहाँहरूको बिचमा विवाद भएको हो। विद्यार्थी, नगर शिक्षा संयोजक र हिसान बीच वार्ता भई कार्यान्वयनको चरणमा रहेको र उत्पन्न समस्यालाई निकास दिने बाटोमा अघि बढ्ने विद्यालयहरूको छाता संगठन हिसानले बताएको छ। हाम्रो यहाँ शिक्षकहरू अब हामी पढाउँदैनौँ, हामी पढाउन सक्दैनौँ, यो वातावरण हामी छैन, हामी भोलिदेखि पढाउन सक्दैनौँ भन्दै हुनुहुन्छ। उहाँहरू सहभागी हुनु भएन भने कसरी शिक्षण संस्था चल्ला? विद्यार्थी चाहिँ हामी पढ्दैनौँ भन्ने अवस्थामा पुगेका छन्। उनीहरू पढ्न चाहने विद्यार्थी पनि बस्न सक्ने वातावरण छैन। त्यसैले हामीले अब यसको सोलुसन के हुन्छ भन्ने विषयमा गम्भीरतापूर्वक आज बसेर छलफल गर्छौँ। इटहरीको विश्व आदर्श, कस्तुरी, कोशी, सुषमा कलेज लगायत निजी कलेजका सयौं विद्यार्थी अनावश्यक शुल्क नलिन आन्दोलनमा उत्रेका छन्। सर्वपक्षीय छलफलबाट उपयुक्त निकास निकाली कोरोना कहरपछि खुलेका कलेजको पढाइ सुचारू गर्न सरकारवाला निकायको पहल आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सर्लाहीमा बाल विवाह अन्त्यको लागि संवाद सुरु भएको छ। बाल विवाह, दाइजो प्रथा, छुवाछुत जस्ता कुप्रथाको अन्त्यको लागि तराई मधेसका जिल्लामा विशेष जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने अभियान कर्मीले बताएका छन्। खबर गर्दा समातिएको पनि छ, हिरासतमा पनि गएका छन्। यसमा कमी आइरहेको छ। शिक्षित समाज और अशिक्षित समाज दोनों में अंतर है। अपना नेपाल साउथ एशिया में सार्क कंट्री में सबसे अधिक लेडीज अभी भी नेपाल में पुरुष के तुलना में ज़्यादा है। इंडिया, पाकिस्तान, श्रीलंका, भूटान के कंपेरिजन में नेपाल में ज़्यादा है। संवादमा बाल विवाह विरुद्ध गाउँ टोल र विद्यालयमा विशेष योजना बनाएर अभियानको रूपमा कार्यक्रम गर्न सहभागीहरूले जोड दिएका छन्।
दोलखामा निर्माणाधीन विद्यालय भवन र डडेलधुराको बहादुर खर्क स्मृति पुस्तकालयका लागि रकम संकलन गर्न दोलखा निवासी देवेन्द्र बस्न्यातले साइकल यात्रा शुरू गरेका छन्। भूकम्पले क्षतिग्रस्त दोलखाको राजकुलेश्वर विद्यालय भवन र डडेलधुराको बहादुर खर्क स्मृति पुस्तकालय भवन निर्माणका लागि रकम संकलन गर्ने उद्देश्यले हेल्प नेपाल नेटवर्कको व्यवस्थापनमा साइकल यात्री बस्न्यातले दोलखादेखि दिपायलसम्म 1200 किलोमिटर यात्रा गरिरहेका छन्। खड्ग स्मृति पुस्तकालय त्यो पुनर्स्थापना गर्नको लागि कामहरू गरिरहेको छ। त्यो एउटा विद्यालय र त्यो पुस्तकालयको निर्माणको लागि चाहिँ मैले यो सहयोग रकम जुटाउनको लागि यो साइकल शिक्षाको लागि साइकल भनेर यो अभियान सुरुवात गरेको। एक दशकभन्दा लामो समयदेखि साइकल यात्रा मार्फत पर्यटन प्रवर्धन गर्दै आएका बस्न्यातले पहिलो पटक शिक्षा क्षेत्रमा सहयोगका लागि एकल साइकल यात्रा शुरू गरेका हुन्। दोलखाबाट शुरू भएको यात्रा दाङको देउखुरी आइपुगेका छन् भने अब डडेलधुरातर्फ अघि बढ्ने भएका छन्। खड्ग स्मृति पुस्तकालय त्यो पुनर्स्थापना गर्नको लागि कामहरू गरे। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 बस्ने मुसाफिर झा र उनकी पत्नी गीता देवी झाको हत्या भएको झण्डै 4 साता हुन लाग्दा पनि दोषी पत्ता लाग्न पनि सकेको छैन। समय घर्कँदै जाँदा अपराधी उम्कने हो कि भन्ने शंका हुन थालेको छ। फिर झा र उनकी पत्नी 60 वर्षीय गीता देवी झाको हत्याको दोषी अझै पत्ता लाग्न सकेको छैन। प्रहरीले गरेको अनुसन्धानमा वृद्ध दम्पति सुतेको ठाउँबाट घर नजिकै रहेको चोकसम्म रगतको छिटा देखेपछि हत्या भएको पाइएको छ। स्थानीय तथा संघ संस्थाहरूले घटना छानबिन तथा दोषीमाथि कारबाहीको माग गर्दै महोत्तरी जिल्ला प्रशासन कार्यालय अगाडि र जनकपुर धामको जनक चोकमा धरना समेत दिँदै आएका छन्। घटनाका सम्बन्धमा प्रहरीसँग निरन्तर समन्वय भइरहेको प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवको भनाइ छ। थुप्रै 3-4 वटा एंगलबाट हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको क्रममा छौँ र हामी चाँडै यो घटनाको सत्य तथ्य सार्वजनिक गर्ने पक्षमा छौँ। झा दम्पति हत्या प्रकरणको अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्यूरो CIB को टोली परिचालन गरेको छ। यसअघि 2 नम्बर प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय महोत्तरीले अनुसन्धान गरिरहेको थियो। प्रहरीले 4 दर्जन भन्दा बढीलाई सोधपुछ गरेको छ भने शंकास्पद एकजनालाई नियन्त्रणमा लिएको छ। तत्काल ब्लड ग्रुपको मेल खाए तापनि अनुसन्धानको धेरै तहहरू हुन्छन्। लेभल अफ इन्भेस्टिगेसनको स्रपमा त्यसलाई अझ मोर क्लियरिफाई गर्न हामी थप परिश्रम गर्न पठाएका छौँ। जब एकदमै क्लिन एन्ड क्लियर कुरा आउँछ तब हामी चाहिँ यहाँ सामु भन्नेछौँ। अपराधी पत्ता लाग्न भइरहेको ढिलाइले झा दम्पतिको परिवार मानसिक पीडामा छन्। इनका पुलिस हमरा बहुते टॉर्चर करैया। हमर रिश्तेदार सबके नंबर हमरा मोबाइल में सबसे हम ननद नंदोस सबसे जे हम बतियाई छी तहु सब लेल हमरा टॉर्चर करे जे तोरा एते आदमी से कैला संपर्क छो। रिश्तेदारियों में बहनोई सबसे बात करे छी तहु सब लेल हमरा कहैया जे एते बहनोई से किया बात करे छ। ढिलो भयो प्रशासनलाई पनि आउन अनि हामीहरुले चाहिँ यसो यहाँ हडताल चक्का जाम पनि गरेको थियो एकछिन। अनि त्यही भयो शंका चाहिँ अब यो भन्दा पहिला सुन्थ्यो तिनीहरुकै घर परिवारले भनिरहेछ कि झगडा भएको थियो। एकजना त्यो उसको जमिनको मोहिनी काण्डमा मोहिनी बसेको थियो उ। घटना भएको लामो समय भइसक्दा पनि दोषी पत्ता नलाग्दा अपराधीको मनोबल बढ्न सक्ने स्थानीयहरूको शंका छ। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्यूरोको रिपोर्ट। गत फागुन 10 गते
समृद्धि स्कुलले कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई विदाई गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कक्षा 12 को अध्ययन सकाएका विद्यार्थीहरूलाई विदाई गरेको हो। विदाई कार्यक्रममा विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै देशका लागि योगदान दिन अध्यक्ष नरेश प्रसाद श्रेष्ठले विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। स्थापना कालको छोटो समयमै उक्त स्कुलले दक्ष विद्यार्थी उत्पादन गर्न र ख्याति कमाउन सफल भएको र आगामी दिनमा थप प्रभावकारी रूपमा अघि बढ्ने समेत जनाएको छ। 3 वर्षमा 2 वर्षमा जुन धेरै कुराहरू एउटा हासिल गरेको छ त्यसले हाम्रो विद्यार्थीको अगाडिको जर्नी यो सजिलो हुनेछ र उहाँहरूले जुनसुकै च्यालेन्जलाई पनि फेस गर्दै हरेक किसिमको सफलताहरू हासिल गर्दै जिन्दगीमा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राज्यले चाहेर मात्रै जातीय छुवाछुत तथा विभेदको अन्त्य हुन नसक्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री श्रेष्ठले जातीय छुवाछुत तथा विभेदको अन्त्यको लागि पीड़कलाई दण्डित गरेर र राज्यले चाहेर मात्रै अन्त्य हुन नसक्ने बताउनु भएको हो। जातीय छुवाछुत र विभेद अन्त्यको लागि सबै राजनीतिक दल, समाज, संघ संस्थाहरूको प्रयास हुनुपर्ने उहाँको भनाइ छ। हामीले राज्यले दण्डित गरेर मात्रै सम्भव हुँदैन, यसलाई सबै राजनीतिक दल, समाज, सामाजिक संघ संस्थाहरू, मानवाधिकार कर्मीहरूले सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ व्यवहारमा र सबै राजनीतिक दल लगायत सबै संघ संस्था, समाजले चाहिँ यसलाई प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। यसलाई कसरी न्यूनीकरण गर्ने, कानुनलाई कार्यान्वयन कसरी गर्ने, यसमा हामीले ध्यान दिनु जरुरी छ। मन्त्री श्रेष्ठले जातीय छुवाछुतका पीड़ाको संरक्षणमा नेताहरूले लाग्ने गरेको पनि उल्लेख गर्नु भएको छ। बैठकमा अधिवक्ता राजु प्रसाद चापागाईले जातीय विभेद उन्मूलनको लागि राजनीतिक इच्छा शक्तिको खाँचो रहेको बताउनुभयो। सिर्जना गर्न कानुनलाई प्रमुख हतियारको रूपमा प्रयोग गर्ने कुरा राज्यका निकायहरूको प्राथमिकताको विषय बन्नु पर्दछ भन्ने हामीले निष्कर्ष निकाल्दै अब यी सिफारिसहरू 25 वटा सिफारिस यसमा गरिएको छ। र एउटा त के हो भने उन्मूलनको स्पिडलाई हामीले चाहिँ समाउनु पर्यो। र यो चाहिँ जातीय विभेद तथा छुवाछुत उन्मूलन ऐनमा हामीले यसलाई चाहिँ कन्भर्ट गरौँ। त्यो उन्मूलन भन्दा बित्तिकै त्यसले चाहिँ दण्ड सजायको कुरा एउटा पाटो भयो, त्यो बाहेकका अरू उपायहरूलाई पनि सँगसँगै समेट्छ। बैठकमा बोल्नेहरूले जातीय भेदभाव गर्नेहरूलाई प्रभावकारी कारबाही हुन नसकेको, जातीय छुवाछुत सम्बन्धी ऐन र कानून कार्यान्वयन हुन नसकेको बताएका थिए। ट्रान्सप्यारेन्सी इन्टरनेशनल नेपालले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित 2 अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। संस्थाले बिहीबार एक कार्यक्रम आयोजना गरेर सो प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा संघीय व्यवस्थाका साथै बागमती र प्रदेश नम्बर 2 केन्द्रित यी अध्ययन भएको छ। यसले खुला करारको अभ्यास मार्फत नेपालको स्वास्थ्य सेवामा सुधारका लागि स्वास्थ्य सेवाको भूमिका बढाउनु पर्ने कुरा इंगित गरेको छ। त्यसैगरी सार्वजनिक सेवाको गुणस्तरमा वृद्धि, मूल्य र गुणस्तरको अनुगमनमा नियमितताका लगायतका विषय प्रतिवेदनमा उल्लेख गरिएको बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल सरकार र विश्व बैंक बीच समृद्धिको लागि वन आयोजनाको लागि 2 अर्ब 80 करोड रुपियाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ।
शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदेश, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हद्दाद जरभोसले सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको छ। सम्झौताको कुल रकम मध्ये करिब 71 करोड़ रुपियाँ अनुदान र करिब 2 अर्ब 10 करोड़ रुपियाँ सहुलियतपूर्ण ऋण रहेको जनाइएको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले वन जंगल संकटको समयमा स्थानीय समूहहरूको लागि परम्परागत सुरक्षाको जाल रहेको पनि बताउनु भएको छ। With the World Bank amounting of 24 million, as my colleagues Faris already mentioned about it. It is equivalent to about rupees to 80 crores rupees, out of which 6.1 million as a grant and 17.9 million as a concessional loan. The project aims to improve sustainable forest management, including increased benefits from the forest ecosystem services, greater climate resilience, and contribute to the reduction of the greenhouse gas emission in selected municipalities of province number 2 and Lumbini province. मालदेश, नेपाल र श्रीलंकाको लागि विश्व बैंक राष्ट्रिय निर्देशक फारिस हद्दाद जरबोसले यस आयोजनाले 50 वटा गाउँपालिका र नगरपालिकाहरूलाई सहयोग पुर्याउने बताउनु भएको छ। यस आयोजनाले समावेशी जलवायु कार्य तथा नेपालको तुलनात्मक लाभमा आधारित हरित आर्थिक वृद्धिको लागि शुरूआतको बिन्दु हुने उहाँको भनाइ छ। समृद्धिको लागि वन आयोजनाले नेपालको दिगो वन व्यवस्थापनलाई सुधार गर्दै वनमा आधारित निजी क्षेत्रको विकास गरी वन क्षेत्रको रूपान्तरण गर्न योगदान पुर्याउने बताइएको छ। शेयर बजारका लगानीकर्ताले सरकारलाई 7 अर्ब 7 करोड़ रुपैयाँ भन्दा बढी पुँजीगत लाभकर बुझाएका छन्। यो रकम चालू आर्थिक वर्षको बितेका 8 महिना अवधिको हो। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले फागुन 27 गतेसम्मको विवरणका आधारमा तयार गरेको तथ्याङ्कमा लगानीकर्ताले 7 अर्ब 7 करोड़ 64 लाख 87 हजार 127 रुपैयाँ पुँजीगत लाभकर तिरेको उल्लेख छ। शेयर बजारबाट असुल हुने कर बापत सरकारलाई गएको यो रकम शेयर कारोबार लाभकर मे हालसम्मको सबैभन्दा ठूलो रकम हो। गत आर्थिक वर्षमा पुँजीगत लाभकर बापत सरकारी खातामा जम्मा 97 करोड़ 21 लाख 32 हजार रुपैयाँ मात्र जम्मा भएको थियो। बजार पुँजीकरणका हिसाबले यसअघि आर्थिक वर्ष 2073-74 मा लगानीकर्ताले धेरै लाभकर तिरेका थिए। उक्त आर्थिक वर्षमा शेयर बजारका लगानीकर्ताले पुँजीगत लाभकर बापत 1 अर्ब 44 करोड़ 82 लाख 63 हजार 806 रुपैयाँ सरकारलाई बुझाएका थिए। यो वर्ष नेप्से सूचक 1700 बिन्दुको हाराहारीमा थियो। शेयर कारोबारमा नाफा भएको अवस्थामा व्यक्तिगत लगानीकर्ताले नाफाको 5% रकम र संस्थागत लगानीकर्ताले नाफाको 10% रकम पुँजीगत लाभकर बापत तिर्नुपर्ने कानूनी व्यवस्था छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिका र चीनबीच अलास्कामा बसेको संयुक्त बैठक प्रारम्भमै कटुतापूर्ण देखिएको छ। बैठकमा दुवै पक्ष एक अर्का बीचको आरोप प्रत्यारोपमा उत्रिएसँगै बैठकको अवस्था बिग्रिएको हो। जो बाइडेन अमेरिकाको राष्ट्रपति निर्वाचित भए यता दुवै देशबीच पहिलो पटक उच्च स्तरीय वार्ता भएको हो। अमेरिका र चीनबीचको जारी उच्च स्तरीय वार्तामा अमेरिकाले तिब्बत, हङकङ र चीनको पश्चिमी राज्य सिनजियाङ क्षेत्रमा व्यापार र मानव अधिकारका विषयलाई छलफलको विषय बनाएको छ। यसैगरी अमेरिकाले ताइवान र दक्षिण चीन सागरमा चीनले बढाउँदै गएको आधिपत्यलाई लिएर समेत आपत्ति जनाएको छ। उच्च स्तरीय वार्तामा अमेरिकाको प्रतिनिधित्व त्यहाँका विदेश मन्त्री एन्टोनी ब्लिंकन र चीनका तर्फबाट चिनिया कम्युनिस्ट पार्टीका विदेश मामला प्रमुख याङ जीएसीले नेतृत्व गरेका छन्। बैठकमा एक अर्काले उनीहरूको अवलम्बन गर्दै आएको नीतिको आलोचनाबाट वार्ताको प्रारम्भ गरेका हुन्। यस प्रकारको उच्च स्तरीय वार्तामा सुरुवातमै यस्तो कटुतापूर्ण अवस्थाको भने अपेक्षा गरिएको हुँदैन। बैठक 2 दिनसम्म चल्नेछ।
अब पालो खेल समाचारको। फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लीगका लागि खेलाडी लिलामी सकिएको छ। शुक्रबार 149 जना खेलाडीलाई समावेश गरिएको लिलामी सकिएको हो। लिलामीबाट 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्ध भएका छन्। सबैभन्दा बढी मूल्यमा अनुबन्धित हुने खेलाडीमा सुजल श्रेष्ठ, दीप कार्की, दिनेश राजवंशी, विकास खवास, एरिक बेस्ट, तेज तामाङ, सुनिल बल र विशाल सुनवार रहेका छन्। ती खेलाडीहरू 2 लाखमा अनुबन्धित भएका हुन्। पहिलो संस्करणको लीगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। लीगमा विराटनगर, काठमाडौँ, ललितपुर, चितवन, धनगढ़ी, पोखरा र बुटवल सहभागी हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा वैशाख 11 गतेदेखि 25 गतेसम्म नेपाल सुपर लीग सञ्चालन हुनेछ। नेपालमा पहिलो पटक सुपर लीग आयोजना हुने भएको हो। अक्सनमा कुल 149 जना खेलाडीलाई समावेश गरिएको थियो। तीमध्ये ए श्रेणीमा 28, बी श्रेणीमा 63 र सी श्रेणीमा 58 खेलाडी थिए। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। छुट्टा छुट्टै भेलाको आयोजना गर्ने होडबाजीका कारण नेकपा एमालेमा समस्या। विचार र सिद्धान्तहीन पार्टीगत अन्तर्विरोधका कारण कठिन अवस्था हुन सक्ने आकलन। आगामी चैत्र 10 गते बस्ने गरी प्रतिनिधि सभाको बैठक सम्पन्न। सरकार पक्ष सांसदद्वारा बैठक अवरोधको प्रक्रियामा असन्तुष्टि व्यक्त। विपक्षी सांसदद्वारा सरकारको चर्को आलोचना। आफूहरू पार्टी एकताको पक्षमा रहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको स्पष्टोक्ति। कम्युनिस्ट एकताको आन्दोलनमा लाग्न कार्यकर्तालाई निर्देशन। महाधिवक्ता अग्नि प्रसाद खरेलद्वारा पदबाट राजीनामा। नेकपा एमालेबाट सक्रिय राजनीतिमा फर्किएको खरेलको भनाई। राष्ट्रपति भण्डारीद्वारा रमेश बडाल नयाँ महाधिवक्तामा नियुक्त। ललितपुर महानगरपालिकाको स्वच्छ र सफा अभियान जारी। शुक्रबारबाट महानगरभित्रका सडकका पोलहरू लगायतका ठाउँहरूमा टाँसेका पर्चाहरू हटाउन सुरु। संयुक्त बैठकको सुरुमै अमेरिका र चीनद्वारा कटुतापूर्ण व्यवहार। चीनले मानवाधिकार उल्लङ्घन गरेको अमेरिकाको आरोप। अमेरिकी नीतिप्रति चीनको आपत्ति। र नेपाल सुपर लीगका लागि खेलाडी लिलामी सकियो। 8 खेलाडी सबैभन्दा बढी 2-2 लाख रुपैयाँमा अनुबन्धित। प्रतियोगिता वैशाख 11 गतेदेखि सुरु। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।